क्लास सुरु गर्नुभन्दा पहिले अनन्त गुणवान अनन्त भाग्यवान अनन्त प्रज्ञावान भगवान बुद्धको गुणलाई अनुस्मरण गरेर नमो तस्स वाचन गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। परेटी सडममा कोभिड प्रथम वर्ष कक्षा 8 को अहिले अभिधर्म क्लास हुन लागेको छ। अब यो हामीले हैन यो अभिधर्ममा अहिले चित्त काण्डको बारेमा पढिराखेका हौं। परमार्थ धर्महरू 4 प्रकारका छन्, चित्त, चैतसिक, रूप, निर्वाण भनेर। यी 4 वटा मध्ये अहिले चित्तको बारेमा पढिराखेका हौं। चित्तमा पनि जम्मा चित्त कतिवटा, संक्षिप्तमा 89 वटा, विस्तृतमा 121। ती 89 वटा मध्ये अहिले हामीले पढिराखेको चाहिँ कामावचर चित्त। काम लोकमा, काम भूमि 11 वटामा प्राय जसो गरेर उत्पन्न हुने चित्तलाई कामावचर चित्त भनिन्छ। ती कामावचर चित्तहरू अकुशल चित्त, अहेतुक चित्त, कामशोभन चित्त भनेर 3 किसिममा विभाजन गरिराखेका छन्। ती 3 वटा मध्ये हामीले अकुशल 12 वटाको बारेमा पढिसकेका छौं है। अकुशल भनेको नराम्रो, दोष सहित भएर नराम्रो प्रतिफल दिने चित्तलाई अकुशल चित्त भनिन्छ। अकुशल चित्त पनि लोभ प्रधान भएको लोभ मूल चित्त 8 वटा, द्वेष प्रधान भएको द्वेष मूल चित्त 2 वटा, मोह प्रधान भएको मोह मूल चित्त 2 वटा गरेर जम्मा 12 वटा। त्यसको बारेमा हामीले पढिसक्यौं। अनि गत हप्तामा अहेतुक चित्त 18 वटाको बारेमा पढेका थियौं। अहेतुक भनेको हेतु नभएको है, लोभ द्वेष मोह, अलोभ अद्वेष अमोह त्यस्तो हेतु नभएको चित्तलाई अहेतुक चित्त भनिन्छ। अहेतुक चित्त जम्मा 18 वटा। अकुशल विपाक चित्त 7 वटा, कुशल विपाक चित्त 8 वटा, क्रिया चित्त 3 वटा गरेर जम्मा 18 वटा भयो। अब त्यो 18 वटाको हैन अभिप्राय अनि उडान सहित दिएर अस्ति हामीले पढिसकेका छौं। अब तपाईलाई अलिकति म चाहिँ हैन यो बुझेको हो कि हैन भनेर मैले एउटा दुईटा भने ल्याउँछु अनि तपाईले त्यो कुन चाहिँ चित्त हो भन्नुस् है। अब भनौं न, भगवान बुद्धको मूर्ति हेरिरहेको बेला अथवा दर्शन गरिरहेको बेलामा कुन चाहिँ चित्त उत्पन्न भइरहेको छ? अनम्युट गरेर भन्नुस् न है आएकोले। विज्ञान हो गुरुमा। हजुर, चक्षु विज्ञान चित्त। चक्षु विज्ञानमा पनि संयुक्त असंखारिक हैन, अहिले चाहिँ हैन हेरिरहेको बेलामा भनेको यो देखिने चित्तलाई भन्ने भयो है। कुन चित्तले देखिरहेछ? अघि चक्षु विज्ञान चित्त भनेको मिल्छ, तर त्यो मात्र भनेर पुगेन। यहाँ अकुशल विपाक, कुशल विपाक, क्रिया भनेर आइरहेको छ नि, त्यसैले त्यो समेत अहेतुक चाहिँ भन्नु पर्दैन। अहिले अहेतुक चित्तको बारेमा पढिराखेको भगवान बुद्धको मूर्ति भनेकोले त यो कुशल विपाक भएन, अकुशल विपाक हैन है। पुरा भन्नु पर्यो भने उपेक्षा सहगत कुशल विपाक चक्षु विज्ञान चित्त। अनि त्यो होल्ला गरेको कानै खाने गरिकन होल्ला गरेको आवाज चाहिँ सुनिरहनु परेको अथवा सुनिरहँदा कुन चाहिँ चित्त उत्पन्न हुन्छ? एकदम मान्छेहरू होल्ला गरिरहेको अकुशल विज्ञान चित्त गुरुमा। अझ अलिकति पुरा भए छैन। उपेक्षा सहगत अकुशल विपाक चोट विज्ञान चित्त। एकदम ठीक। उपेक्षा सहगत अकुशल विपाक सोत विज्ञान चित्त। ठिक छ। अनि बास्ना आउने फूलको गन्ध सुकिरहेको बेलामा उपेक्षा सहगत कुशल कान विज्ञान चित्त है। उपेक्षा सहगत कुशल विपाक कान विज्ञान चित्त। अनि कानाले खोज्ने बेला नि कानाले खोज्ने बेला दुःख सहगत
अकुशल विपाक काय विज्ञान चित्त दुःख सगत अकुशल विपाक काय विज्ञान चित्त है अनि अर्को चाहिँ के भन्दाखेरि टिटो औषधि खाइरहेको बेलामा उपेक्षा सहगत अकुशल विपाक जीवा विज्ञान चित्त एकदम ठीक छ उपेक्षा सगत अकुशल विपाक जीवा विज्ञान चित्त है अनि त्यो नरम लुगाले हैन नरम लुगाले शरीरमा छोइरहेको बेला नरम लुगाले है सुख सहगत काय विज्ञान चित्त सुख सहगत कुशल विपाक चित्त अनि अरहन्तमा मात्र उत्पन्न हुने हेतुको चित्त चाहिँ कुन हो तो मनस सहगत हसिटुपाद चित्त है सोमनस सहगत हसिटुपाद चित्त त्यो चाहिँ अरहन्तहरूमा मात्र उत्पन्न हुने है अनि अरहन्तहरूमा उत्पन्न हुने अहेतुक चित्त भन्यो भने तो मनस सहगत हसिटुपाद चित्त होइन मात्र भनेको छैन मैले अरहन्तहरूमा उत्पन्न हुने अहेतुक चित्तहरू उपेक्षा सगत पञ्चद्वार ओजन चित्त हो गुरुमा खैला भन्नुहोस् त अरूले पनि भन्नुहोस् 18वटा चित्त नै मिल्छ कि मिल्दैन 18वटा चित्त नै भइहाल्यो नि सबै अहेतुक चित्तहरू यहाँ अरहन्तहरूमा उत्पन्न हुन्छन् अनि चाहिँ अरहन्तहरू बाहेक अरूमा उत्पन्न हुने अहेतुक चित्त भन्यो भने 17वटा हसिटुपाद बाहेक 17 हसिटुपाद बाहेक सबै यो कन्फ्युज हुन सक्छ त्यसरी पनि छोड्न सक्छ कहिलेकाहीँ अब तपाईहरुको चैसिक काण्ड पनि पढ्नुपर्ने हुन्छ हैन अनि त्यस्तो बेला अरहन्तहरूमा मात्र उत्पन्न हुने अहेतुक चित्तमा कतिवटा चैसिकहरू मिल्छ भनेर सोध्यो भने त त्यो चित्तको नाम थाहा नपाइकन हुँदैन हैन अनि त्यो चित्त थाहा पायो भने अनि त्यो चैसिक कति मिल्छ भनेर चाहिँ त्यो छुट्याउन आउँछ त्यसैले महत्त्वपूर्ण छ है चित्तको नाम त्यसभए यो अहेतुक चित्त तपाईहरुले बुझ्नु भएको भयो है हजुर बुझ्नु भयो भने अब हामी अब शोभन चित्ततिर जाउँ तर हाम्रो चाहिँ यो अहेतुक उस एउटा गाठा बाँकी छ है शोभन चित्त छुट्याएको गाठा एउटा बाँकी छ क्यारे पापा हेतुको मुट्टानी गाठा सकेको छैन है शोभन चित्त भनेर सकिए छैन यो सक्यो पापा हेतुको मुट्टानी छैन गुरुमा छैन यो गाठा जाउँ होला आज हामी यो गाठा अनि त्यसपछि अब शोभन चित्त हामीले यो अहिले पढिसकेको चित्तहरू है अब पढ्ने चाहिँ शोभन चित्त अनि पढिसकेकोलाई पढ्नेलाई शोभन भनेपछि अब पढिसकेको के होला अशोभन नि हैन अहिले शोभन चित्त पढ्ने भनेपछि हामीले अस्ति पढेको के भयो अशोभन चित्त भयो पहिले गाठा एकचोटि पढौँ शोभन चित्त देखिराख्नु भएको छ है तपाईले पापा हेतुका मुट्टानी शोभनानिति उच्चति शोभनानिति उच्चरे एकुन षट्ठी चित्तानि अठेक नौति पिवा पापा हेतुक मुट्टानी शोभनानीति उच्चरे एकुन षट्ठी चित्तानि
एकोनसत्तरी अठेक नौटी पिवा अब यहाँ चाहिँ सन्धि भइराखेको छ पापा हेतुक मुट्टानी ल तपाईहरुले सन्धि पढ्नु भइसक्यो अब यसलाई कसरी पदच्छेद गर्नु पर्ला तपाईहरुले क्लासमा पढ्नु भइसक्यो नि हैन पापा हेतुक मुट्टानी पाप अहेतुक मुट्टानी पाप अहेतुक मुट्टानी यहाँ पाप भनेको अहेतुक चित्तलाई पाप भनेको अकुशल चित्तलाई भनेको भयो हैन अकुशल चित्त अनि अहेतुक भनेको अहेतुक चित्त पाप चित्त कतिवटा छन् यहाँ हेर्नुस् 12 वटा 12 अहेतुक चित्त 18 वटा 12 र 18 कति भयो 30 वटा यो 30 वटाबाट अलग भएको चित्त कतिवटा त भन्दाखेरि एकुनसट्ठी चित्तानी अब यो 89 मा 30 वटा घटायो भने कति हुन्छ 59 भनेको 1 कम 60 रे 1 कम 60 भनेको 59 अनि यो विस्तृत 121 मा 30 वटा घटायो भने कति बाँकी हुन्छ 8 रे 8 1 नौटी भनेको 91 वटालाई यो दुईटै संक्षिप्त र विस्तृत दुईटैलाई दिएको है संक्षिप्तमा भए 59 वटा भयो विस्तृतमा भए 91 वटा यी चित्तहरूलाई चाहिँ शोभन चित्त भनेर भनिन्छ शोभन भनेको शोभा भएको राम्रो है ब्युटिफुल भनेको एकदम राम्रो चित्त किन राम्रो त भन्दाखेरि यी चित्तहरुमा यो अकुशल चित्तमा जस्तो लोभ द्वेष मोह यस्तो हेतु छैन हेतु के कुन हेतु छन् त भन्दाखेरि अलोभ अद्वेष अमोह भने नै यो राम्रो कुशल हेतुसँग मिलेकोले यसलाई चाहिँ शोभन चित्त अथवा शोभा भएको चित्त भनेर भनेको हो त्यसैले यो शोभन चित्त भन्नाले चाहिँ हैन शोभन चित्त भन्यो भने काम शोभन चित्तदेखि लिएर लोकुट्टर चित्तसम्म सबैलाई शोभन चित्त भनेर भनिन्छ अब यहाँ चार्टमा हेर्नुस् त यो अकुशल चित्त 12 वटा र अहेतुक 18 लाई अशोभन चित्त भनिन्छ हैन अनि यो चाहिँ शोभन चित्त भनेको यो काम शोभन चित्त 24 वटा रूपावचर 15 अरूपावचर 12 लोकुट्टर चित्त 8 वटा संक्षिप्तमा भए 8 वटा विस्तृतमा 40 वटा है यसरी चाहिँ संक्षिप्तमा 59 वटा चित्त विस्तृतमा 91 वटा चित्तलाई नै शोभन चित्त भनेर भनिन्छ अब हामी शोभन चित्त मध्ये अब काम शोभन चित्त 24 वटामा जाने काम 11 भूमिमा प्राय जस्तो गरेर उत्पन्न हुने यो शोभन चित्त 24 वटा त्यो 24 वटामा महाकुशल चित्त 8 वटा यो महाकुशल चित्त 8 वटा आयो भने महाविपाक पनि आउँछ महाक्रिया पनि आउँछ केही फरक छैन यही चित्तको नाम ठ्याक्कै जोडा छ पालीमा हेर्नुस् त सोमनस सघटं ज्ञान सम्पयुक्तं असंखारिकमेकं ससंखारिकमेकं लो मूल चित्त जस्तै हो लो मूल चित्तमा चाहिँ यहाँ के हुन्छ दिठ्ठिघट सम्पयुक्तं अहिले यो कामावचर शोभन चित्त भनेको त कुशल चित्त हो त्यसैले ज्ञानको दिठ्ठिघटको ठाउँमा ज्ञान भनेर आउँछ अब त्यो भन्नु भन्दा पहिले यहाँ कुशल मात्र नभनिकन किन महाकुशल भनेको त है त्यस्तै विपाकमा पनि विपाक मात्र नभनिकन महाविपाक भनिरहेछ यो कामावचर शोभन चित्तमा त्यस्तै क्रियालाई पनि क्रिया चित्त मात्रै नभनिकन महाक्रिया महा भन्ने शब्द प्रयोग गरिरहेको छ महा भन्नेले चाहिँ दुईटा अर्थ दिन्छ एउटा महान भन्ने अर्थ महापुरुष भन्यो भने महान व्यक्ति भन्ने अर्थ देखाउँछ है अनि अर्को महा भनेको धेरै भनेको धेरै अब यहाँ चाहिँ किन महा राखेको यो महान भएर महा राखेको हैन रूपावचर अर्पावचर लोकुट्टर चित्त भन्दा त यो चित्त हीन छ है त्यसैले महान
यहाँ चाहिँ महाकुशलमा महाको अर्थ महान लिने होइन, धेरै। के धेरै त संख्याको हिसाबले धेरै है। यो कामावचर कुशल विपाक क्रिया चित्तलाई चाहिँ रूपावचर अरूपावचर कुशल विपाक क्रिया चित्तहरू भन्दा संख्यामा बढी भएकोले, संख्याको हिसाबले धेरै भएकोले यहाँ चाहिँ महाशब्द प्रयोग गरेर महाकुशल, महाविपाक, महाक्रिया भनिराखेको है। यो चाहिँ बुझ्नुहोस्, तपाईले बुझ्नुभयो। उत्तम भएकोले यो चाहिँ महा भनेको होइन, संख्याको हिसाबले धेरै। अरूपावचर भए 4 वटा मात्र छ, रूपावचर भए 5 वटा हैन, रूपावचर कुशल 5 वटा मात्र छ, अरूपावचर कुशल 4 वटा, त्यस्तै मार्गचित्त 4 वटा, तर यहाँ चाहिँ 8 वटा छन्। त्यसैले चाहिँ संख्याको हिसाबले धेरै भएकोले महा भन्ने शब्द प्रयोग गरिरहेको हो। अब यो पाली पनि सजिलो भयो, किन भन्दाखेरि यो लोभ मूल चित्त जस्तै हो। डिठीगत सम्पयुक्तको ठाउँमा ज्ञान सम्पयुक्त गर्ने, त्यति मात्रै फरक। सोमनस सगर ज्ञान सम्पयुक्तम असंखारिकम एकं ससंखारिकम एकं। सोमनस्य वेर्णासँग एको पाड आदि हिसाबले मिलेको अनि ज्ञानले सम्प्रयुक्त भएको है। यो सोमनस सगटमको अर्थ सोमनस्य वेर्णासँग एको पाड आदि हिसाबले मिलेको। यो लो मूल चित्तमा पनि यस्तै भयो। ज्ञान सम्प्रयुक्तको अर्थ ज्ञानले सम्प्रयुक्त भएको, अथवा यसलाई बोलचालको भाषामा भन्ने हो भने ज्ञानसँग मिलेको, प्रज्ञा ज्ञान बुद्धिसँग मिलेको। अनि असंखारिकम एकंको प्रेरणा रहित चित्त, एकं भनेको एकवटा, ससंखारिकम भनेको प्रेरणा सहित भएको, अनि एकं भनेको एकवटा। अब यसमा नि दुईटा चित्त भएन हैन। यसलाई अब पछि छुट्याएर पनि तल म देखाउँछु। अनि दोस्रोमा सोमनस सगटं ज्ञान विपयुक्तं असंखारिकम एकं ससंखारिकम एकं। फरक ज्ञानले विप्रयुक्त भएको भन्ने मात्रै फरक हो, ज्ञान नभएको चित्त। अब उदाहरण म तल दिन्छु, पहिले पाली एकचोटि हेर्नुहोस्। अनि उपेक्षा सगटं ज्ञान सम्पयुक्तं असंखारिकम एकं ससंखारिकम एकं। अघिको चाहिँ सोमनस सगटहरू भयो। अब उपेक्षा, खाली वेदना मात्रै फरक हुन्छ। अब सोमनसको ठाउँमा उपेक्षा सगटं है। उपेक्षा वेर्णासँग एको पाड आदि हिसाबले मिलेको अनि ज्ञानले सम्प्रयुक्त भएको प्रेरणा रहित चित्त एकवटा र प्रेरणा सहित भएको चित्त एकवटा है। यो पनि सजिलो छ उपेक्षा वेर्णासँग। अर्कोमा चाहिँ यहाँ ज्ञान सम्प्रयुक्त, अब ज्ञान विपयुक्त, फरक यो मात्र भयो। उपेक्षा वेर्णासँग एको पाड आदि हिसाबले मिलेको अनि ज्ञानले विप्रयुक्त भएको प्रेरणा रहित चित्त एकवटा र प्रेरणा सहित भएको चित्त एकवटा। यसरी यी 8 वटा चित्तलाई कामावचर कुशल चित्त भनिन्छ। अब यो त त्यति फरक छैन हैन। पाली लो मूल चित्त 8 वटा आयो भने यो कामशोभन चित्त 24 वटा पनि आउँछ। त्यसैले यो पालीसँग सम्बन्ध राखेर यति नै भयो। अब म यहाँ उदाहरण दिएर तपाईहरुले बुझाउने कोसिस गर्छु। महाकुशल चित्त 8 वटा, सोमनस्य वेर्णासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित चित्त। अब सोमनस्य वेर्णा भन्न बित्तिकै हैन एकदम खुसी भएर गर्ने कुरा आउँछ। अब पहिला चाहिँ अब कुशल भनेको के हो यो बुझ्नु पर्यो। अकुशलको ठ्याक्कै विपरीत। अकुशल भनेको नराम्रो दोष सहित भएर दुष्परिणाम दिने, नराम्रो प्रतिफल दिने चित्तलाई अकुशल भनिन्छ। अब त्यसको ठ्याक्क विपरीत कुशल भनेको राम्रो, उत्तम हैन, केही दोष नभएको। महाकुशल चित्त 8 वटा। महा भनेको यो अघि भने जस्तै महान भएकोले हैन, संख्याको हिसाबले अरु कुशल भन्दा संख्याको हिसाबले धेरै भएकोले महाकुशल भनेको भयो। कुशल भनेको राम्रो, दोष रहित भएर सुखद प्रतिफल दिनेलाई कुशल भनेर भनिन्छ है। अब यहाँ दोष भनेको लोभ, द्वेष, मोहलाई दोष भनिन्छ। इच्छा, आसक्ति, लोभ, रिस उठ्ने स्वभाव, द्वेष, अज्ञानता, मोह, यो दोष भनिन्छ यसलाई। अनि त्योबाट अलग भएर
राम्रो सुखद प्रतिफल दिने धर्मलाई कुशल भनेर भनिन्छ। यो कुशलमा 8वटा छन्। 8वटामा सौम्नस्य वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित चित्त। सौम्नस्य भन्दा बित्तिकै यो खुसी भएर हैन, खुसी हुने, हर्षित हुने भयो, हर्षित किसिमको यो अनुभूति। अनि ज्ञानले युक्त भनेको ज्ञान बुद्धिले विचार गरेर। अनि प्रेरणा रहित भनेको अर्काको प्रेरणा बिना चाहिँ कुशल कार्य गर्यो भने यो चित्त उत्पन्न हुन्छ। अब उदाहरणको लागि भनौँ कि हैन, यो भन्डे गुरुमाहरू भिक्षाटनको लागि पाल्नु भयो। अनि त्यो बेलामा हैन एकदम खुसी भएर यो दान भनेको दिनुपर्छ, दान दियो भने यसले सुखद प्रतिफल दिन्छ भन्ने कुरा जानेर बुझेर, त्यस्तो जानेर बुझेको हुनाले ज्ञान सम्प्रयुक्त भयो। बुझेर हैन अर्काको प्रेरणा बिना स्वइच्छाले नै दान दियो भने यो चित्त हुन जान्छ है। खुसी भएर मनलाई एकदम प्रसन्न बनाएर दान भनेको दिनुपर्छ, यो चाहिँ सत्पुरुषहरूले गर्ने राम्रो काम हो, यो काम गर्यो भने सुखद प्रतिफल पाइन्छ भन्ने कुरालाई बुझेर अर्काको प्रेरणा बिना स्वइच्छाले दान दिने बेला चाहिँ यो चित्त उत्पन्न हुने भयो। दिने बेलामा पनि यही चित्त हैन, अनि त्यो कुशल गर्छु भन्ने विचार गर्ने बेलामा पनि यही चित्त उत्पन्न भइरहन्छ। आज पञ्चदानको दिनमा हैन भन्डे गुरुमाहरू त्यस्तै अरू व्यक्तिहरू घरमा अब त्यो दान लिनको लागि आउनुहुन्छ। त्यो बेला दान दिन्छु भनेर मनमा राखेको बेला नै यो चित्त उत्पन्न भइरहेको हुन्छ। त्यसैले विचार गर्ने बेलामा पनि यो पहिलो महाकुशल चित्त, दान दिने बेलामा पनि यही महाकुशल चित्त, अनि दान दिइसकेपछि पनि हैन त्यो दान दिएकोलाई सम्झेर खुसी रहने बेलामा, खुसी हुने बेलामा पनि यही चित्त है। दान दिनु अगावै, दान दिइरहेको बेला, दान दिइसकेपछि खुसी भइरह्यो भने यो चित्त उत्पन्न हुन्छ। यो चाहिँ ज्ञानले युक्त भएको प्रेरणा रहित। अनि 2 नम्बरमा चाहिँ के त भन्दाखेरि प्रेरणा सहित। दान दिनलाई चाहिँ पछाडि परिरहेको बेलामा दान देऊ न, देऊ दान दिनु भनेको राम्रो काम हो, देऊ भनेर चाहिँ अरूले प्रेरणा दिइसकेपछि मात्र दान दियो भने चाहिँ प्रेरणा सहित हुन जान्छ। सौम्नस्य वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा सहित चित्त। पाली भाषाबाट भन्नु पर्यो भने सौम्नस सहगतं ज्ञान संपयुक्तं ससंखारिक चित्त भनेर हुन जान्छ है। सौम्नस सहगत ज्ञान संपयुक्त ससंखारिक। अनि चाहिँ यहाँ अर्को आयो सौम्नस्य वेदनासँग मिलेको ज्ञानले युक्त नभएको प्रेरणा रहित चित्त। अब यो चाहिँ कस्तो भन्दाखेरि ज्ञानले युक्त छैन। कहिलेकाहीँ अब भिक्षाटन आउने बेलामा हैन भन्डे गुरुमाहरू भिक्षाटन आउनु भयो भने बच्चाहरू कस्तो खुसी हुन्छ है, एकदम हाँसी खुसी बच्चाहरूले चाहिँ दान दिन आइरहेको हुन्छ। आफै सो इच्छाले दान देऊ न देऊ भनेर आमा बुवालाई तानेर ल्याउने त्यस्तो समेत गर्छ बच्चाहरूले है। खुसी पनि हुन्छ हैन, उनीहरूलाई प्रेरणा नै चाहिने, आफैले दान दिने भनेर आउँछ। तर ज्ञानले युक्त नभएको पनि हुन सक्छ। बच्चालाई थाहा हुँदैन नि यो दान धर्म गर्यो भने यसबाट सुखद प्रतिफल पाउँछ भन्ने कुरा त्यो थाहा हुँदैन। त्यसैले ज्ञान के भयो, विपयुक्त भयो, ज्ञानले युक्त नभएको। बुझ्नु भयो है। हाँसी खुसी रमाइलो गर्दै अब दान दियो भने सौम्नस्य वेदनासँग मिलेको भयो। तर ज्ञान बच्चाहरूमा धेरै जसो गरेर ज्ञान विपयुक्त ज्ञान नभएको नै त्यही हुन्छ। अनि प्रेरणा रहित, आफैले दिने भनेर आयो भने चाहिँ त्यो प्रेरणा रहित भयो। अनि 4 नम्बरमा चाहिँ एकदम खुसी छ है, तर दान दिनलाई हिचकिचाइरहेको बेलामा आमा बुवाले चाहिँ प्रेरणा दिएर जाऊ मैया, जाऊ बाबु दान देऊ, भन्टेलाई दान देऊ, यहाँ भिक्षाटन आइराख्नु भएछ, गुरुमाहरूलाई दान देऊ भनेर त्यसरी प्रेरणा दियो भने चाहिँ यो के भयो, प्रेरणा दिएकोले दान कार्य गर्यो भने सौम्नस्य वेदनासँग मिलेको हैन ज्ञानले युक्त नभएको प्रेरणा सहित चित्त भनेर हुन जान्छ
है त्यस्तै दान मात्र होइन यहाँ त अब धेरै कुशल कार्यको उडान दिन मिल्छ दान शील पालन गर्ने पनि यही महाकुशल चित्त हो त्यस्तै आमा बुवाहरूको सेवा गर्ने हैन आमा बुवाहरूको सेवा गर्नु भनेको महान कार्य हो महान कुशल कार्य हो पुण्य कार्य हो भनेर जानेर बुझेर खुसीका साथ आमा बुवालाई सेवा गर्यो भने यो पनि के हुन्छ महाकुशल चित्त नै हुन जान्छ महाकुशल चित्तमा अब आमा बुवालाई सेवा गर्नु महान पुण्य कार्य हो भनेर बुझेको भएको हुनाले यो ज्ञानले युक्त भएको भयो हैन अनि स्वेच्छाले नै गर्यो भने त्यो प्रेरणा रहित भइहाल्यो अनि अरूले प्रेरणा दिएर मात्र दियो भने चाहिँ अब प्रेरणा सहित बनेर हुन जान्छ है अनि त्यो ज्ञानले युक्त नभएको भनेको मतलब चाहिँ सेवा त गरिरहेछ तर एकदम करकापले मन नपरी त्यस्तो किसिमले पनि हुन सक्छ हैन यो गर्नु परेको मेरो एउटा चाहिँ कर्तव्य हो भन्ने मात्रले मात्र गर्यो भने यो ज्ञानले युक्त नभएको हुन जान्छ है त्यस्तै प्रेरणा सहित भएको यो चौथो भयो दान शील अनि यो प्रणाम गर्ने वन्दना गर्ने अभिवादन भन्छ नि हैन अपचायन कुशल आफूभन्दा ठुलाहरूलाई ज्ञान बुद्धिको हिसाबले ठुलो वर्षको हिसाबले ठुला बडाहरूलाई आदर गौरव राख्ने सम्मान सत्कार गर्ने अब यो वन्दना गर्ने प्रणाम गर्ने शिर झुकाउने त्यो अपचायन कुशल भनिन्छ त्यो कुशल कार्य गर्दाखेरि पनि अब खुसी हुँदै गर्यो भने अब सोमन सवेर्ना हुन जान्छ हैन त्यो कार्य चाहिँ राम्रो हो भनेर बुझेर गर्यो भने ज्ञानै सम्प्रयुक्त प्रेरणा रहित स्वयं आफैले गर्यो भने असंखारिक प्रेरणा सहित भयो भने ससंखारिक यो कुशल कार्यहरू धेरै छन् त्यस्तै नै बुद्ध पूजा गर्ने बेलामा पनि हैन बुद्ध पूजा गर्नु पनि यो महाकुशल अन्तर्गतै पर्छ त्यस्तै पठान पाठ गर्ने परित्राण पाठ गर्ने धेरै छन् यसभित्र यस्तो कुशल कार्यहरू है तपाईहरुलाई दश कुशल थाहा छ दश पुण्य क्रिया थाहा छ है दान शील भावना यस्तै ध्यान भावना अभ्यास गरे कार्य पनि यस्तै हो अपचायन वैयावच अपचायन भनेको अघि भने जस्तै शील इत्यादि गुणले सम्पन्न भएकाहरूलाई आदर गौरव राख्नु सम्मान सत्कार गर्नु भयो अनि वैयावच निर्दोष भएको काम कुरामा चाहिँ सहयोग गर्ने आमा बुवाहरूको सेवा गर्नु पनि वैयावच हो बिहारमा गएर सरसफा गर्ने त्यस्तै कम्प्युटरको डाटाहरू अब यो राखिदिने त्यस्तो काम हैन त्यो सबै वैयावच हो अनि धर्म देशना अहिले मैले जुन यो अभिधर्मको क्लास लिइरहेँ हैन यो धर्म देशना अथवा यो सिकाइरहेको भयो यो पनि कुशल कार्य नै हो अब जुन पढाइएको हो त्यसलाई तपाईहरुले ध्यान दिएर सुनिराख्नु भएको छ यो धर्म श्रवण कुशल अन्तर्गत राखे पनि हुन्छ है निर्दोष भएको दोष नभएको शिक्षा ज्ञान गुणको कुरा सिकाउने सबै धर्म देशना अन्तर्गत राख्न मिल्छ त्यस्तै नै दोष रहित भएको शिल्प विद्या त्यस्तो पनि यसै अन्तर्गत पर्छ त्यस्तो सिक्नु पनि धर्म श्रवण अन्तर्गतै राख्न मिल्छ अनि अर्को के कुशल आउँछ त पट्टिदान पट्टानुमोदन भनेर पट्टिदान हामीले गरेको जुन कुशल कार्य हो त्यो अरूलाई बाँडिदिने हामीले पुण्यानुमोदन भन्छ नि पुण्य भाग बाँडिदिने अरूलाई बाँडिदिने त्यो पट्टिदान भयो अनि अरूहरूले चाहिँ गरेको कुशल कार्यमा खुसी भएर अनुमोदन गर्ने त्यसलाई पट्टानुमोदन भनिन्छ अब एकजना व्यक्तिले चाहिँ अब भनौं बिहार बनाएर दान दियो है अनि त्यो दान दिएकोलाई आफूले थाहा पाएर हैन साधु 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 एकदम राम्रो काम गरेछ भनेर खुसी हुने त्यो पट्टानुमोदन भयो त्यो पनि के हो यो महाकुशल अन्तर्गतै पर्छ त्यो कुशल कार्य पनि
अनि डिट्ठिजु कम्म भनेर आफ्नो धारणालाई हैन शुद्ध गर्ने अथवा सही धारणा राख्ने पनि यो महाकुशल अन्तर्गतै बुझ्नुभयो है। ल अब चाहिँ आयो उपेक्षा वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित चित्त। अब चाहिँ खुसी हुँदै होइन, उपेक्षित भावले है, उपेक्षित भनेको खुसी भएको पनि होइन, विस्मात भएको पनि होइन, यो मध्यस्थमा रहेको है, न्युट्रल फिलिङ यो। तर चाहिँ ज्ञानले युक्त भयो, प्रेरणा रहित युक्त, त्यो चाहिँ असंखारिक चित्त। दान दिँदाखेरि खुसी छैन हैन, खुसी छैन, तर उसलाई थाहा छ यो दान दिनु भनेको राम्रो कार्य हो अथवा शील पालन गर्नु भनेको राम्रो कार्य हो, तर खुसी हुँदै होइन है। त्यस्तो भयो भने चाहिँ यो पाँचौं चित्त भयो। त्यस्तै छैटौँमा चाहिँ प्रेरणा सहित, अरूले प्रेरणा दिएको कारणले गर्दाखेरि अब भनौँ न होइन, यो उपोषणको दिनमा अष्टशील दिने, आज पूर्णिमाको दिन यज्ञाफुनी है, यो चाहिँ आज पूर्णिमाको दिनमा चाहिँ अब सो इच्छाले नै होइन, खुसी छैन तर अष्टशील पालन गरेछ, आफै सो इच्छाले गरेको भयो भने प्रेरणा रहित भयो। अनि अरूले पूर्णिमाको दिनमा होइन, महिनाको एकचोटि भए पनि अब अष्टशील ल्याउन भनेर अरूले प्रेरणा दिएकोले चाहिँ यो अष्टशील पालन गर्यो भने यो चाहिँ के भयो, वा उपेक्षा सहगत ज्ञान सम्पयुक्त अनि प्रेरणा सहित भएको हुनाले ससंखारिक भनेर हुन जान्छ। अनि उपेक्षा वेदनासँग मिलेको ज्ञानले युक्त नभएको, ज्ञान चाहिँ छैन यसमा है, ज्ञान बुद्धि चाहिँ छैन, खालि अब यो कर्कापले गर्ने। अब भनौँ न होइन, यो पञ्चदानको दिन जुग चढे भनेर दिनमा हाम्रो दान धर्म गर्ने चलन छ नि, त्यस्तो बेलामा पहिले आमा बुवा बजेको पालादेखि दिएर आएको, त्यसैले दिएको भनेर यो कर्कापले हैन, कर्कापले दिने बेलामा यस्तो बेला चाहिँ यो चित्त उत्पन्न हुन सक्छ। उपेक्षा सहगत ज्ञान विपयुक्त, ज्ञानले विपयुक्त भयो है। अब त्यो प्रेरणा रहित भएर अब यो दिनुपर्ने, अब दिइराखेको हो, मेरो पालामा आएर टुट्न दिनु हुँदैन भनेर चाहिँ प्रेरणा रहित भएर दियो भने चाहिँ अब यो असंखारिक भयो। अनि हैन, अरूले आफन्तहरू आएर पहिलादेखि गरेर आएको यो राम्रो चलन हो, यसलाई चाहिँ गर्नुपर्छ, तिम्रो पालोमा आएर टुटायो भने राम्रो हुँदैन भनेर अरू त्यस्तो किसिमले चाहिँ प्रेरणा दिएर गर्यो भने चाहिँ अब के भयो, उपेक्षा प्रेरणासँग मिलेको उपेक्षा सहगत ज्ञान विपयुक्त ससंखारिक भनेर यसरी हुन जान्छ है। बुझ्नुभयो? यो चाहिँ दान दिइरहने बेलामा पनि, अब दिन्छु भनेर विचार गर्ने बेलामा पनि यही चित्त उत्पन्न भइरहेको हुन्छ है। अब यो बुझ्नुभयो भने महाविपाक चित्त पनि अब पाली चाहिँ जोडा नै भयो, केही फरक छैन। हेर्नुहोस् त, अब यहाँ विपाकमा पनि महा भन्ने शब्द छ है, यो पनि विपाक 8 वटा, अरू विपाक भन्दा संख्याको हिसाबले धेरै भएकोले महाविपाक भनेको हो, महान भएर महा भनेको होइन। अरू पावचर विपाक 4 वटा, रूपावचर 5 वटा, अनि यो फलचित्त भनेर मार्ग फल भनेर होइन, यो लोकुटरमा भए 4 वटा फलचित्त भनेर मात्रै छन्। त्यसैले संख्याको हिसाबले विपाक धेरै भएको हुनाले यहाँ महाविपाक चित्त भनेको हो। विपाक भनेको यो प्रतिफल दिने चित्त, राम्रो नराम्रो कर्मको फललाई विपाक भनेर भनिन्छ है। फल राम्रो गर्यो भने राम्रै फल पाउँछ, नराम्रो गर्यो भने नराम्रो दुष्परिणाम हामीले भोग्नु पर्ने हुन्छ नि। अब अघि नै हामीले चाहिँ यो महाकुशल चित्त 8 वटा बारेमा पढ्यौं, यो राम्रो चित्त हो। अनि यसले चाहिँ हामीलाई फल दिने बेलामा है, फल दिने बेलामा अस्ति हामीले पढेको यो अहेतुक कुशल विपाक भनेर पनि दिन्छ है, अहेतुक कुशल विपाक, अनि यो महाविपाक भन्ने प्रतिफल पनि दिन्छ। अब यसको बारेमा विस्तृत रूपले त हामीहरूले यो विठी मुक्त चित्तमा पढ्नुपर्छ पछि। अहिलेलाई यो संक्षिप्तमा मैले बुझाएको मात्र हो। अब हामीले
यो महाकुशल गर्यो, कुशल कार्य गरेर दान धर्म गर्ने, शीललाई शुद्ध रूपले पालन गर्ने, ध्यान भावना अभ्यास गर्ने, हैन, आफूले गर्नुपर्ने कर्तव्य, आमा बुवाहरूप्रति गर्नुपर्ने जुन सेवा गर्नुपर्ने कार्य हो त्यसलाई चाहिँ एकदम हाँसी खुसी गरेर, हैन, त्यस्तो कुशल कार्य गर्यो। अकुशल भनेको चाहिँ अकुशलबाट अलग हुने, कुशल कार्यलाई वृद्धि गर्दै जाने। यस्तै गर्दै गयो भने हाम्रो जीवन के निर्दोषपूर्वक बिताएको हुन गयो नि है। त्यसरी गरेको कारणले गर्दाखेरि हामीहरूलाई यो जन्ममा पनि सुखद प्रतिफल प्राप्त हुने। यो अहेतुक कुशल विपाकहरू, राम्रो राम्रो दृश्यहरू हेर्न पाउने, सुन्न पाउने, स्वाद लिन पाउने, स्पर्श गर्न पाउने, हैन, यस्तो भइरहेको छ भने अनि हामी मरेर गएपछि पनि अनि यही महाविपाक मरेर गएपछि चाहिँ यो महाविपाक चित्तबाट हामीले प्रतिसन्धि लिन्छ मनुष्य लोक देवलोकमा, मनुष्य लोकमा देवलोकमा। त्यस्तै ध्यान भावना अभ्यास गरेर मरेर गए पनि मनुष्य लोक देवलोक। अब ध्यानमा पनि समता भावना र विपස්සना भावना भनेर दुई प्रकारका छन्। समता भावना गरेर ध्यान अभिज्ञा त्यस्तो प्राप्त भयो भने त अब रूपावचर अल्पावचरमा उत्पन्न हुन जान्छ। त्यस्तो समता भावना गरेर ध्यान त्यस्तो प्राप्त गरेको छैन, हैन, सामान्य रूपले अभ्यास गरेर मरेर गयो भने चाहिँ यो महाविपाक चित्तले चाहिँ कामावचर भूमिमा प्रतिसन्धि दिन्छ। त्यस्तै विपස්සना ध्यान भावना गरेर, हैन, अब यो सोटापन्न सकृतागामी त्यस्तो भयो भने, हैन, यो महाविपाक चित्तले कामावचर भूमिमा प्रतिसन्धि दिन्छ। अनि त्यो प्रतिसन्धि लिने बेला उत्पन्न हुने चित्त हो यो सोमनस सहघटं ज्ञान संपयुक्तं असंखारिकमेकं ससंखारिकमेकं भनेर है। पाली र जोडा नै भयो, केही फरक छैन। अब हामीहरूले कुशल गरेर आएको अनुसार पूर्व जन्ममा चाहिँ हाँसी खुसी गरेर, हैन, एकदम रमाई कुशल कार्य गरेर आएछ। अनि ज्ञानले पनि संप्रयुक्त गएर हो यो कुशल कार्य भनेको गर्नुपर्छ, यो गर्यो भने सुखद प्रतिफल पाइन्छ, त्यस्तो भनेर जानेर बुझेर अब ध्यान भावना अभ्यास गर्ने कार्यमा भए पनि, हैन, यो ध्यान भावना अभ्यास गर्यो भने चित्त शुद्ध हुनेदेखि लिएर सम्पूर्ण दुःखबाट मुक्त हुने निर्वाण समेत प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई बुझेर ध्यान भावना अभ्यास गरेर आएको कुशल पुण्य भयो भने यो चित्तबाट हामी प्रतिसन्धि लिन सक्छौँ। त्यसै कुशल कार्य गर्नेमा बेलामा असंखारिक स्वस्फूर्त नै कुशल कार्यहरू गरिरहने, अरूकाको प्रेरणा बिना नै है आफ्नै स्वइच्छाले कुशल कार्य गर्यो भने अनि चाहिँ त्यो असंखारिकबाट हुन जान्छ। अनि अर्को चाहिँ ससंखारिक, कुनै व्यक्तिहरू छन् कुशल कार्य गर्ने अथवा जे काम गर्नलाई पनि अरूले प्रेरणा दिएर मात्रै गर्नेहरू है, अलिकति लोसे टाइपकोहरू, जे पनि आफैले हेरेर गर्दैन, अरूले भनेपछि मात्र तिमीले दान देऊ न, यस्तो यस्तो ठाउँमा चाहिँ बिहार बनाइरहेछ दान देऊ भनेर प्रेरणा दिइसकेपछि मात्र दिनेहरू छन्, हैन। कसैको चाहिँ बुद्ध पूजा गर्नको लागि नै प्रेरणा दिइराख्नु पर्छ, बुद्ध पूजा गर भनेपछि एक दिन गर्छ फेरि नगर्ने, त्यस्तो टाइपको हुन्छ, हैन। त्यस्तो छ नि, त्यस्तो किसिमको छ, अलि लोसे टाइपको, जहिले नै प्रेरणा दिइराख्नु पर्ने, घाटु घनाचनमा भन्छ नि, हैन, नेवारीबाट भए जहिले नै कच्यातिरहनु पर्ने, त्यस्तो टाइपको भयो भने चाहिँ ससंखारिक चित्तबाट प्रतिसन्धि लिन जान्छ। यो प्रतिसन्धि लिने चित्त भयो है, बुझ्नु भएको छ है। यो पाली चाहिँ जोडा भएकोले पालीलाई अब त्यतिकै राख्दियो। अनि यहाँ चाहिँ अब यो अलग मैले चित्तहरूको स्वरूप लेखेको छु यहाँ चित्त भनेर, हैन। सोमनस वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा र चित्त भनेको चाहिँ यो बुझ्नु भयो। अब सोमनस वेदनासँग मिलेको ज्ञानले युक्त भएको भनेको जुनसुकै कुशल कार्य गर्दा पनि ज्ञान बुद्धि प्रयोग गरेर है, अघि भने जस्तै। हजुर एउटा सोध्नु है, हुन्छ सोध्नु। त्यो यो महाविपाक भन्नाले यो पूर्व जन्मको विपाकको हुने कि अहिले यही हाल जन्मको विपाकको पनि त्यो हो?
अहिले जन्मको विभाग चाहिँ अब यो अहेतुक विभागसँग सम्बन्ध छ यो पनि हो यो चाहिँ अर्को जन्ममा प्रतिसन्धि लिने पनि हो भने अनि यो जन्ममा पनि हामीलाई सुखद प्रतिफलहरू प्राप्त भइराख्ने त्यो पनि छ है ठु जन्मेन ढो यो जन्ममा पनि यो चित्तले प्रतिसन्धि दिन्छ यो जुनीमा पनि हैन यही अहिलेको इन दिस भेरी लाइफ यही भव जीवनमा पनि यो महाविपाकले प्रतिफल दिइराखेको हुन्छ अहेतुक कुशल विपाक र यो महाविपाक चित्तले है भयो गुरुमा गुरुमा बुकको नाम फेरि एकचोटि भनिदिनु न बुकको नाम हजुर अभिधर्मार्थ संग्रह त्यो कसले चाहिँ लेख्नु भयो? 8, 9, 10 तिनैवटालाई हुन्छ यो किताब मैले अस्ति पनि एकचोटि यो चाहिँ अस्ति हाम्रो ग्रुपमा पठाइदिएछ गुरुमा यो किताब वर्ज्ञान भन्डेले होइन कृष्ण प्रसाद दाइले पठाइदिनु भयो जस्तो लाग्छ मलाई ए कपी पठाउनु भएको कपी होइन पीडीएफ मा पठाएको ए हुन्छ नि त्यही डाउनलोड गरेर लिनुस् न है त्यो चाहिँ बुकमै छ गुरुमा यसको प्रश्न चुकी नि काम स्वबनु कुशल चित्त उत्पन्न जुयो अवस्था के हो त बिजाट नि गुरुमान 10 कुशल उकी दगले लास्ट पति नि जिसका तय नि छु दानशील भावना अपचायन वे वच पति दान पटानु मोडन धम्म सवन धम्म देशन लास्ट छु गुरुमा डिठी जु कम्मा जु डिठी जु कम्मा रियो ठाउँ ढार्नै टप्पिङ्क्यो सही धारणा देखा छैन सही धारणा टप्पिङ्क्यो यो चाहिँ दृष्टि जुल उजुर्यो टप्पिङ जुल सम्मा दिथि न त्यामिले जुला गुरुमा यो सम्मा डिठे क टप्पिङ क आशा सम्यक दृष्टि नै हो है त्यही हो ओइ दे दिथि जु कम्मा ला गुरुमा हजुर हो हस् अब यो महाविपाकमा अर्को चाहिँ के भन्नुपर्ने भयो भने अघि यो कुशल गरेर आएको अनुसारै विपाक भोग्दा पनि त्यही हुन्छ उपेक्षा वेर्ना भनेको उपेक्षित भावमा खुसी पनि होइन विस्मात पनि होइन यतिको किसिमले है त्यस्तो किसिमले अब कुशल कार्य गरेर आयो भने चाहिँ यो प्रतिफल हुन्छ ज्ञानले युक्त भएको अब गर्ने बेलामा कुशल कार्य गर्ने बेलामा ज्ञानले युक्त भयो भने विपाक पनि ज्ञानले युक्त हैन अनि प्रेरणा रही जस्तो कुशल गर्यो त्यस्तै फल पाउने यादिसंगोपते बीजं तादिसंग हरते फलं कल्याणकारी कल्याणं पापकारी च पापकं भनेको त्यही हो जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ अब यो आँपको बिउ बियाँ रोपेर सुन्तला फल्छ सुन्तलाको बियाँ रोपेर आँप फल्छ फल्दैन है त्यस्तै यो गुलियो अब यो फलको बियाँ रोपिदियो भने फल फल्ने बेलामा पनि गुलियो नै हुन्छ अमिलो फलको बियाँ रोपिदियो भने अमिलो हुन्छ यही भने जस्तै कल्याणकारी चाहिँ कल्याणं पापकारी चाहिँ पापकं कल्याणकारी भने कुशल कार्य गर्नेलाई भनेको है कुशल कार्य गर्नेलाई कुशल प्रतिफलै पाउँछ राम्रो प्रतिफल पाउँछ भनेको त्यस्तै पाप कर्म गर्नेहरू भए नराम्रो दुष्परिणाम भोग्नु पर्ने हुन्छ जस्तो गर्यो त्यस्तै प्रतिफल भने जस्तै कुशल गर्ने बेलामा खुसी खुसी हुँदै हाँसी गर्यो भने त्यो सौम्नस्य वेदना हुन जान्छ त्यस्तो होइन खुसी पनि होइन विस्मार पनि होइन त्यस्तो किसिमले गर्यो भने उपेक्षा वेदना ज्ञानले युक्त भएर होइन जानेर बुझेर थाहा पाएर गयो भने चाहिँ ज्ञानले युक्त हुन ज्ञान संप्रयुक्त हुन्छ ज्ञान बुद्धि छैन है विवेक बुद्धिलाई प्रयोग नगरिकन त्यतिकै गर्यो भने चाहिँ के हुन्छ ज्ञान विप्रयुक्त हुन्छ अरूले प्रेरणा नदिकन आफैले हेरेर है स्वस्फूर्त कुशल कार्य गर्यो भने चाहिँ असंखारिक हुन्छ अर्काको प्रेरणाले मात्र गर्यो भने चाहिँ है के हुन्छ ससंखारिक भनेर यसरी हामीले बुझ्नु पर्यो ल अब आयो क्रियाचित्त क्रियाचित्त पनि चित्तको नाम त सबै जोडा नै छ अब यो पनि त्यस्तै क्रियाचित्त पनि अरु क्रिया भन्दा संख्याको हिसाबले धेरै भएकोले महाक्रिया अब हेतुकमा भए क्रिया 3 वटा मात्र छ रूपावचरमा 5 वटा अरूपावचरमा 4 वटा है त्यो संख्याहरू भन्दा त यो संख्या धेरै भयो नि त्यसैले महाक्रिया क्रिया भनेको खाली गर्ने मात्रै यो क्रियाचित्त चाहिँ अरन्तहरूमा मात्रै उत्पन्न हुन्छ है अरूमा उत्पन्न हुँदैन काम गर्ने मात्रलाई चाहिँ के भन्छ
काम गर्ने मात्रलाई क्रिया भनिन्छ। फल नभएको चित्त, कुशल अकुशल चित्तको जस्तै हैन, कुशल अकुशल चित्तले जस्तै यो क्रिया चित्तले फल दिँदैन। त्यसैले यो चित्त चाहिँ कुन व्यक्तिहरुमा उत्पन्न हुन्छ त भन्दाखेरि राग द्वेष मोह आदि सम्पूर्ण क्लेशबाट मुक्त भएका अरहन्तहरुमा उत्पन्न हुने चित्त, बुद्ध अरहन्तहरुमा उत्पन्न हुने चित्त। अहेतुको क्रिया चित्त भएर अब अस्ति तपाईले पढ्नु भइसक्यो, सिटुपा र एउटा मात्रै यो अरहन्तहरुमा मात्रै उत्पन्न हुने भयो, अरु दुईटा त अरूमा पनि उत्पन्न हुन्छ। तर यो महाविपाक चित्त अब हामीले पढ्ने रूपावचर क्रिया चित्त है, कामावचर यो महाक्रिया चित्त भयो, रूपावचर क्रिया अरूपावचर क्रियाहरू चाहिँ अरहन्तहरुमा मात्रै उत्पन्न हुन्छ, अरूमा उत्पन्न हुँदैन। बुझ्नु भएछ? किन भन्दाखेरि उहाँहरूको सबै संस्कार हैन, यो कर्म चाहिँ क्षय भइसकेको छ, कर्मको फल हुँदैन। हुन त उहाँले पनि कुशल कार्य गर्नुहुन्छ, हामीले जस्तै गर्ने कुशलहरू हैन। अब भनौँ न, भगवान बुद्धले भए रोगीको सेवा गर्नु पाएको छ कि छैन? गर्नु पाएको छ कि छैन? भगवान बुद्धले कबीरलाई सेवा गर्नुभयो। अब अरू व्यक्तिहरूले, अरू भनेको अरहन्त बाहेक अरू व्यक्तिहरूले गरेको भए त्यो चाहिँ महाकुशल भनेर हुन जान्छ है। तर भगवान बुद्ध त फेरि जन्म लिनु पर्दैन, सबै कर्महरू उहाँको क्षय भइसक्यो हैन। त्यसैले उहाँले त्यसै रोगी सेवा गरे पनि त्यसलाई कुशल भन्दैन, क्रिया भनिन्छ। भगवान बुद्धले जस्तो अरूले कहाँ गर्न सकिन्छ? 45 वर्षसम्म हैन उहाँले चाहिँ के धर्म देशना गर्नु भएको छ। दिनको खाली उहाँ चाहिँ राति 2 घण्टा मात्र आराम दिनुहुन्छ, बाँकी समयमा मानिसहरूलाई त्यस्तै देव ब्रह्माहरूलाई उपदेश दिएर धर्म देशना हैन कति गर्नु भएछ। त्यो अरूलाई भए त्यो कुशल हो, तर उहाँको लागि चाहिँ त्यो के भयो? क्रियाचित्त हुन गयो। त्यस्तै सारीपुत्र पण्डितहरूले पनि उपदेश दिनु भएको छ। अब सारीपुत्रको जीवन तपाईहरुले पढ्नु भइसकेको छ नि। उहाँले त जहिले पनि बिहान सबेरै टोयलेटहरू सफा गर्ने, त्यो पनि अरू व्यक्तिहरूको सन्तानमा भए त्यो कुशल बनेर हुन्छ। तर उहाँ सारीपुत्र पण्डित अरहन्त भएको हुनाले त्यो चाहिँ क्रिया बनेर भएको है। बुझ्नु भएछ? बुझ्नु भयो? बुझेको। अब यो पनि त्यस्तै 8 प्रकारको मैले चित्तहरूको स्वरूप तल दिइरहेको छु। अब यहाँ है सौनस्य वेदनासँग मिलेको, अब यो पनि यो प्रसन्न हुँदै खुसी हुँदै हैन ज्ञानले युक्त भएर अनि प्रेरणा रहित, अर्काको प्रेरणा छैन, आफैले स्वयं गर्यो भने चाहिँ सौनस्य सगत ज्ञान संयुक्त असंखारिक हुन्छ। अर्काको प्रेरणाले गर्यो भने ससंखारिक। यो दुईटा चाहिँ असंखारिक र ससंखारिक मात्र फरक हो। अब 3 नम्बरमा भए 3 नम्बरमा के भयो? ज्ञानले युक्त नभएको, ज्ञानले युक्त नभएको तर चाहिँ प्रेरणा सहित भएको, यो ज्ञान उपयुक्त ससंखारिक। अनि अर्को 4 नम्बरमा अरहन्तहरुसँग मात्र हुने भन्नु भयो नि तपाईले महाक्रिया चित्त। अनि यो अरहन्तहरुसँग पनि यस्तो हुन्छ र गुरुमा? ज्ञान अरूले उपयुक्त प्रेरणा नदिकन हुने भन्ने हो। तपाईले चाहिँ एकदम राम्रो क्वेशन गर्न योग्य ठाउँमै गर्नुभयो है। अरहन्त जस्तो व्यक्तिले पनि कुशल गर्नलाई, अरहन्त जस्तो व्यक्तिलाई पनि प्रेरणा दिइरहनु पर्ने हैन। फेरि ज्ञानयुक्त भएर पनि दिने के होला भनेर मनमा चाहिँ लिन आउने, यो चाहिँ स्वाभाविकै हो। यो प्रश्न उठ्न सक्छ, तपाईले राम्रै क्वेशन गर्नु भएको हो। अब यो कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ गर्दा गर्दै यो बानी भइसकेको काम गर्दाखेरि है, बानी भइसक्यो हामीले गर्दा गर्दै दान दिने काम चाहिँ धेरै गरिराख्यो भने यो एकदम बानी भइसकेपछि चाहिँ कहिलेकाहीँ ज्ञान नभइकन त्यतिकै पनि दिने त्यस्तो हुन जान्छ है। अब भनौँ न उदाहरणको लागि, अब एकजना पण्डितले चाहिँ सामने एकजना आउँदाखेरि ल तिमीलाई एकजोड चिवर भनेर त्यतिकै दियो। ल सामने
तिमीदेखि म खुसी भएँ ल तिमीलाई एउटा चिवर भनेर त्यतिकै दियो भने त्यो चाहिँ ज्ञानले युक्त नभएको पनि हुन सक्छ त्यो बेला कुनै प्रकारको ज्ञान बुद्धिले विचार नगरिकन त्यतिकै दिने त्यस्तो किसिम भयो भने ज्ञानले युक्त नभएको भनेर हुन जान्छ है त्यो गरिराखेको काम त्यस्तोमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि केही नसोचिकन त्यो स्वाट्ट गर्ने त्यस्तो हुन जान्छ नि हाम्रो पनि हुन्छ नि हैन बानी भइसकेको भयो भने त्यति हामीले ज्ञानले विचार गरिराख्दैन त्यो हाम्रो गरिराखेकै भएको हुनाले त्यतिकै गर्ने त्यस्तो बानी हुने बेलामा चाहिँ यो ज्ञानले युक्त नहुन पनि सक्छ अब के हैन एकचोटि तपाईहरुले आफूले गरिराखेको कामलाई विचार गरेर हेर्नुस् न त्यो स्वत नै गरिराखेको सुस्फूर्त नै त्यतिकै बानी परिराखेको भयो भने यो ज्ञान युक्त नहुन पनि सक्छ है त्यो त्यसरी हामीले चाहिँ बुझ्नु पर्यो अनि अर्को चाहिँ उपेक्षा वेदना भनेर उपेक्षित भावमा रहेर खुसी भएर पनि हैन विस्मात भएर हैन ठिक्क किसिमको मनस्थितिलाई बनाएर गर्यो भने त्यो उपेक्षा वेदनासँग यो पनि त्यस्तै ज्ञान भएको नभएको प्रेरणा रहित र सही त्यति मात्रै फरक हो भयो ल भयो अब चाहिँ त्यसो भए हाम्रो यो कुशल विपाक क्रिया गरेर अब कतिवटा भयो 8 वटा 3 ठाउँमा भनेपछि 24 वटा निगमन भनेर चाहिँ यहाँ आयो इच्छेवं सब्बथापि चतुर्विंशति सहेतुक कामावचर कुशल विपाक क्रिया चित्तानि समतानि यसरी चाहिँ हैन बताएर आएको अनुसार कुशल विपाक र क्रिया भन्ने सम्पूर्ण आकार प्रकारले 24 वटा कामावचर चित्त समाप्त भयो कुशल 8 वटा विपाक 8 वटा क्रिया 8 वटा गरेर 8 ध्यान 24 त्यो गाह्रो छैन अब हामीसँग गाथा जाउँ गुरुमा ऊ छौ追छौ 년ला 处理安研究念的是，我नेपाली 其实咱这在说नेपाली 了追么啦，说巴黎也追么啦，说家务做起，你并不知道。我在这边的巴黎追啊，做了个的来巴黎追了，么啦？ नेपाली 能追吗？巴黎做了来在巴黎这个追，么个留就是他得做39个头，你说的今天नेपाली 能追吗？ नेपाली अनुवाद नेपाली 那做别那个么罗啦去，这个这个 नेपाली 这个别那这个。 मग वेदना डावा तो सोमनस उपेक्षा रे वेदना यो ना का वो एजा वेदना दियो शब्द पाली में होगा सोमनस डासा दे वो वेदना उपेक्षा डासा दे वो वेदना लगा चाहिँ understood चीज संग्रह गाथा छप्न वना छेला वेदना ज्ञान संखार भेदेन चतुर्विंशति सहेतु कामावचर पुण्य पाक क्रियामता यो गाथा सजिलो छ ल तपाईहरुले पनि भन्नुस् है वेदना ज्ञान संखार भेदेन चतुर्विंशति सहेतु कामावचर पुण्य पाक क्रियामता वेदना ज्ञान संखार भेदेन चतुर्विंशति सहेतु कामावचर पुण्य पाक क्रियामता अर्थ सजिलो छ वेदना ज्ञान संखार भेदेन चतुर्विंशति यो कामावचर चित्त कसरी चाहिँ सहेतु कामावचर चित्त कसरी 24 वटा भएको भनेर देखाएको है कामावचर कुशल सहेतु कामावचर विपाक र सहेतुको कामावचर चित्तलाई है 3 वटालाई वेदना ज्ञान र संस्कार भेदले प्रत्येक चित्त 2 थरी 4 थरी र 8 थरी भएकोले सामूहिक रूपले 6 वटा 12 वटा र 24 वटा छ भने विज्ञहरूले जान्नु पर्यो यहाँ मटा भनेको जान्नु पर्यो भनेको थाहा पाउनु पर्यो भनेको मतलब के त भन्दाखेरि अब यो कामावचर कुशल विपाक क्रियालाई हामीले हेर्दै गयो भने वेदनाको हिसाबले कतिवटा यो कुशल विपाक क्रियामा वेदना कति प्रकारका छन् तपाईहरुले कति प्रकारको वेदना पाउनु भयो यहाँ
सोमनस्स र थरी मात्रै भन्नुहोस् न सोमनस्स र उपेक्षा भनेर दुई थरी है त्यो दुई थरी भयो अब त्यो दुई थरीमा पनि ज्ञान संप्रयुक्त र ज्ञान विप्रयुक्त भनेर छैन संप्रयुक्त र विप्रयुक्त भनेर छ नि हैन एउटा एउटामा एउटा वेनामा चाहिँ संप्रयुक्त विप्रयुक्त गर्दाखेरि 2 into 2 4 अनि 4 मा पनि अनि फेरि चाहिँ असंखारिक ससंखारिक भनेर दुईटा छैन छ भनेपछि अब 4 into 2 8 कुशल 8 त्यस्तै नै विपाक पनि 8 क्रिया पनि 8 गर्दाखेरि 24 वटा छ भनेर यहाँ जान्नु पर्यो रे है यो त सजिलो छ यसरी चाहिँ कामावचर चित्त कामस्वभन चित्त 24 वटा भयो भन्दाखेरि हाम्रो अब कामावचर चित्त सक्यो कि सकेको छैन 54 वटा यो कामावचर चित्त सबै सकाइहालौँ कि कामावचर चित्त 54 वटा संग्रह गाथा भन्डेको फेरि उ छ के भइगयो पछि गरौँला अब तपाईहरुले एउटा चाहिँ के गर्नुस् भन्दाखेरि यो हाम्रो हैन कामावचर चित्त 54 वटा नै सकेको भयो अब यसमा तपाईहरुले वेदना भेद भनेर सौमनस्स र उपेक्षा वेदना कतिवटा छन् त्यो स्वरूप है कतिवटा छन् त्यो वेदना भेद अस्ति एकचोटि मैले गराइसके केमा गराएको अकुशल चित्तमा गराएको वेदना भेद अनि योग भेद संखार भेद यो तीनवटा छुट्याएर ल्याउनुस् अब नेक्स्ट विकमा अब आउने सोमबारमा क्लास लिँदाखेरि अनि त्यो हामीले उ गरौँला नि तपाईले गरेर ल्याएको ठीक छ कि छैन चेक गरौँ है तीनवटा बुझ्नुभयो वेदना भेद योग भेद संखार भेद यो कामावचर चित्त सबै 54 वटा मा त्यो चाहिँ वेदनाहरु छुट्याएर ल्याउने है हजुर मैले अस्तिको यो क्लास छुटेकोले यो योग भेद भनेको के हो मलाई थाहा भएन योग भनेको चाहिँ संपयुक्त र विपयुक्तलाई भनेको अब अकुशल चित्त भए मिथ्या दृष्टिले युक्त भएको भयो हैन आज हामीले पढेको यो कुशल विपाक क्रियामा भए ज्ञानले युक्त भएको यसलाई चाहिँ यो संपयुक्त विपयुक्तलाई चाहिँ योग भेद भनिन्छ अनि संखार भेद भनेको असंखारिक ससंखारिक प्रेरणा रहित प्रेरणा सहित त्यसलाई चाहिँ संखार भेद कतिवटा छ भनेर राख्ने हो गुरुमा हजुर हजुर कतिवटा छन् भनेर है समनसी वेदना कतिवटा अब क्लास छुटेकोले त्यो थाहा कतिवटा भनेर चाहिँ यो अब अकुशल लो मूल सोमनस्स 4 वटा त्यसरी स्वरूप देखाउने महाकुशल सोमनस्स 4 वटा महाविपाक सोमनस्स 4 वटा महाक्रिया सोमनस्स 4 वटा त्यसरी गरेर है गुडमा अनि वेदना भेदमा सोमनस्स र उपेक्षा मात्रै हो है दुईवटा मात्रै दुईवटा र हैन फेरि अहेतुक क्रिया पनि छ नि त अहेतुकमा पनि छ 5वटा छ तर यो कामावचरमा सोमनस्स र उपेक्षा गरेर मात्रै छुट्याउनु पर्यो हजुर यो कामावचर चित्तमा चाहिँ अब सोमनस्स र उपेक्षा मात्र भयो अहेतुक चित्त पनि राख्यो भनेर पुरै 5वटा वेदना छ सुख दुःख सोमनस्स उपेक्षा अनि अकुशलमा डोमनस्स छ नि 5वटा डोमन त्यो मोह चित्तमा आउँछ हजुर अब म पछि गरौँ है ल आजलाई यति नै गरौँ फेरि बोध ज्ञान पण्डेको डिस्टेन्स मेडिटेसन छ है आजलाई यति नै वन्दना गुरुमा सबैजना सुखी होस् सबैजना सुखी होस्